सन्यासीको सन्यास पछाडि पनि स्वार्थ अवश्य हुन्छ। उसले पनि ती स्वार्थ पूरा गर्नलाई हरेक कुराको त्याग गरेको हुन्छ। आत्मशान्तिको स्वार्थ र मुक्तिको स्वार्थले नै कसैलाई सन्यास अपनाउन प्रेरित गर्छ। केही पनि मोह छैन भन्ने सन्यासी त स्वार्थी हुन्छन्। गौरवले मलाई बिना स्वार्थ किन सहयोग गर्यो? केही पनि नभएकी मबाट उसले केही आशा त राखेको छैन? यस्तै प्रश्नहरू र तर्कनाले गौरवलाई आँखा चिम्लेर विश्वास गरिहाल्न मन थिएन। हाम्रो पवित्र आत्मा खराब सोचको पानीमा कत्तिको तैरिएको छ भन्ने कुरा हाम्रो अरूप्रतिको सोचले मापन गर्छ। गौरवमाथि अविश्वास गरेर मैले मेरो पवित्र आत्मालाई खराब सोचको पानीमा डुबाइरहेको थिएँ। म आफू पो स्वार्थी छु, गौरव नहुन पनि सक्छ। त्यसैले विश्वास र शङ्काको ढक बराबरी पारेर आफूलाई जोख्ने निर्णय गरेँ। तर अझै पनि गौरवमाथि शङ्का गरिरहँदा म आफ्नो सोच र आफूलाई धिक्कारिरहेको थिएँ। गुडिरहेको गाडीमा केही बाहेक अन्य मानिस जस्तै अगाडि चलिरहेको फिल्ममा व्यस्त थिए गौरव पनि। उनीसँग अधुरा कुराहरू गरेर सकाउनु थियो। छुटेको र सुरुमै नगरेका कुराहरू साट्ने सोचेर उसलाई बोलाए गौरव। उनले फिल्मतिर आँखा गाड्दै हजुर भने। सायद उनलाई मेरो कुरामा भन्दा बढी फिल्ममा चाख थियो। म केही नबोली बाहिरतिर फर्किएर बसेँ। बल्ल भने उसले मतिर फर्किएर के भयो प्रेरणा, के भन्न लागि भन्यो। मैले पनि झ्याल बाहिर हेर्दै भने तिमीलाई मेरो कुरामा चाख नै छैन, के भन्नु? त्यस्तो कुरा नगर, तिम्रो दुःख सुख सबैसँग परिचित हुनु छ मलाई। तिम्रो बारेमा त पिएचडी गरेर डक्टर बन्न पनि तयार छु। भन न, के कुरा गर्दै थियौ? मान्छे पगाल्न त कोही गौरवबाट सिकोस्। मलाई एकैछिन पनि रिसा राख्न दिएन अनि म भने उसलाई शङ्का गरिरहेको थिएँ। साँच्चै ऊ मेरा लागि बेस्ट बनेर आएको थियो। त्यसैले त यति छिटै गौरव मेरो लागि उहाँबाट उनीबाट ऊमा प्रमोट भएको थियो। मैले तिमीलाई असबको बारेमा केही भन्न खोजिरहेको थिएँ। भन न, म सुन्न चाहन्छु, बुझ्न चाहन्छु आखिर तिम्रा लागि कस्ता व्यक्ति रहेछन् बेस्ट हुने। मेरा लागि बेस्ट त तिमी जस्तै मान्छे हुन्छन्, तर असब पनि तिमीभन्दा कमको बेस्ट थिएन। हुन त चार वर्ष इन्जिनियरिङभरिमा असब एक सेमेस्टर मात्र मेरो सङ्गतमा रह्यो, तर जीवनभरिलाई पुग्ने यादहरू दियो। उसको बोल्ने शैली, सेन्स अफ ह्युमर, सहयोगी व्यवहार, हाँसो र हँसाउने पारा, सबै कुराको म फ्यान भइसकेको थिएँ। उसको आगमन मेरो लागि लाइफ चेन्जिङ साबित भयो। सधैँ आफ्नो भद्दा शरीर, कमजोर आँखा, कुरूपतामा निराश रहने मलाई उसले मेरो सुन्दर पक्षसँग परिचित गराइदिएको थियो र मलाई हँसाउन सिकाएको थियो। जुन खुसी मैले पुरा जिन्दगीभर पाएको थिइनँ, त्यो मैले इन्जिनियरिङ गर्दा सातौँ सेमेस्टरको छ महिनाको अन्तरालमा पाएकी थिएँ। गोरु अनुहार भए पनि जिराफ जस्तो लिखुरे शरीर, लामो, पाले पनि काटे पनि नसुहाउने, गालामा झुस्सादारी, तिखारिएको मुखको मोहडा, भित्र पसेका आँखा, अगाडिका चस्मा आदि उसको भौतिक पहिचान थियो। जे लगाए पनि नसुहाउने शरीर भए पनि लार्ज साइजका कपडा लगाउँथ्यो र कन्भर्सको एक्स्ट्रा लार्ज साइजको जुत्ता, जिस्काएर सबैले उसलाई एलियन भन्थे। तर ऊ मतलब गर्दैन थियो। हुन त म पनि उसलाई एलियन नै मान्थेँ, किनकि ऊ कतै टाढाबाट मेरै लागि आए जस्तो लाग्थ्यो मलाई। सबैले बोक्रो हेरेर फलको भाव दिन्छन्, तर मैले असबको गुदी गुदी जानिसकेको थिएँ। असब जस्तो व्यक्तिसँग भेटाइदिएकोमा भगवान्लाई सधैँ धन्यवाद दिइरहेँ। तर भगवान्ले उसको र मेरो भेट छिट्टै गराइदिएको भए, अथवा लामो समय हामी साथैमा भएको भए, अझै प्रार्थी हुने थिएँ भगवान्को। गौरवले मेरो कुरा सुन्न थालेपछि चाखलाग्दो फिल्मलाई पनि वास्ता गर्न छोड्यो। एक त म कौतूहलता बढी भएको मान्छे, अर्को तिमी हरेक कुरा आधा आधा भन्छौ अनि बाहिरको त्यो अँध्यारो हेर्दै टोलाउन थाल्छौ। पुरा कुरा भन न अनि म पुरा सुनेरै छोड्छु। उसले म र मेरो कुराप्रति देखाएको चाखले म अत्यन्त खुसी भएँ र उतिर फर्किँदै आफ्ना कुरा भन्ने लाग्दा अचानक हिँडिरहेको गाडी रोकियो। जब जिन्दगीदेखि थकित भइन्छ तब जिन्दगीको लयलाई रोक्नुपर्छ र केही आरामपछि पुरानै लयलाई कायम राखे उत्तम हुन्छ। यसरी अघि बढ्दा गन्तव्यसम्मको बाटो सहज हुन्छ र केही अप्रिय अवस्था हुँदैन। कस्ता कस्ता बुद्धिजीवीले नबुझेको यो कुरा हामी चढेको गाडीका चालकले बुझेका रहेछन्। चालकले गाडी मोडेर एउटा होटलको पार्किङमा रोके। सहचालकले पनि गाडी रोकिने बित्तिकै लो अब सबैजना फ्रेस हुनु, खानासाना खानु,
गाडी 15-20 मिनट रोकिन्छ भन्दै ठुलो स्वरले बोले। गौरवले पनि हिँड जाम, फ्रेस भएर केही खाउँला अनि बाँकी कुरा गरौँला भन्दै मलाई आग्रह गरे। तर मलाई केही खाने मन नै थिएन र बाहिर जाने त कुरै भएन। गाडीभित्र त कसैले देख्ला चिन्ला भनेर मुखमा मास्क चस्मा अनि कपालले निधार छोपेर बसेका मान्छे कसरी जान्थे बाहिर। कुरा टार्दै बाहिर जान मन नभएको भावना उसलाई व्यक्त गरे। होइन गौरव, मैले बाटोको खाना राम्रो हुन्न भनेर काठमाडौँबाट ब्रेड जाम हालेको थिएँ, अहिले भोक पनि छैन, पछि त्यही ब्रेड जाम खान्छु। हो र, कस्तो दूरदृष्टि भएकी रहेछौ, फ्रेस त हुनु पर्ला नि है। होइन, म फ्रेस छु, तिमी गएर आऊ। बरियो ठाउँको नाम के हो भन त? नारायणगढ। गौरवले मलाई कहिले निराश गरेन, यसपालि पनि मेरो कुराको कुनै विरोध गरेन र म त फ्रेस हुन्छु अनि हल्का खान्छु पनि भनेर झर्यो। संसारमा केही पनि स्थिर हुँदैन, सबै कुरा चलायमान छन्। किनकि संसारमा भएको कुनै एक तत्त्व मात्र स्थिर भइदिएको भए यो संसार र मानवको विकास सम्भव थिएन। चलायमान संसारको मुख्य कारक समय हो। समयभन्दा टाढा भएर ब्रह्माण्ड पनि चलायमान छैन। गाडी रोकिएको थियो तर समय रोकिने कुरै थिएन। अगाडि ड्राइभरको क्याबिनबाट टाँसिएको डिजिटल वाचमा 8:30 बजेको रहेछ। बाहिर नारायणघाट बजारको बाटोमा मान्छे कम, गाडी ज्यादा देखिन्थे। त्यस सुन्दर चोकलाई आफ्नो झ्यालबाट देखिएसम्म अवलोकन गरेँ। सिकाको एउटा पाटो डर हो भने अर्को पाटो स्वतन्त्रता, स्वतन्त्रतापट्टिको पाटो पल्टाए, डरपट्टिको पाटो थिचिनुपर्छ र यदि सिक्का डरपट्टि पल्टिए स्वतन्त्रता थिचिन्छ। मेरो पनि बच्चेदेखिको डराउने स्वभाव सबैभन्दा ठुलो कमजोरी थियो। बुबा मामुको प्रेम विवाह भएको 1 वर्षपछि म जन्मिएकी मेरो छोरी भविष्यमा सबैलाई असल कर्मको लागि प्रेरित गर्नेछे, प्रेरणाको स्रोत बन्नेछे भनेर बाबाले मेरो नाम प्रेरणा राखिदिनु भएको रे। म लगभग 6-7 वर्षकी हुँदा मेरो भाइ प्रेरक जन्मिएको थियो, त्यो मलाई राम्ररी याद छ। प्रेरक जन्मिनुभन्दा पहिला मामुको मुहारमा आशाहरू हाँसेको रूपमा देखेँ कि मैले त्यही प्रेरक जन्मिने बेलामा मामुको मुहारमा पीडा पनि देखेँ र जन्मिसकेपछि खुसी पनि त्यही मुहारमा देखेँ। सानै भए पनि आमाको महानता त्यही दिन महसुस गरेको थिएँ। बाबा मामुले जति दुःख कष्ट झेले पनि प्रेरक र मेरो हरेक इच्छा पुरा गरिदिनु भएको थियो। मैले पनि उहाँहरूले मप्रति राखेका आशाहरू पुरा गरी उहाँहरूलाई निराश पारेकी थिइनँ। बच्चेदेखि पढाइमा अब्बल, घरमा पुरस्कार लिएर आउँदा सबैभन्दा बढी खुसी बाबा हुनुहुन्थ्यो र आफ्ना इष्टमित्रहरूलाई बोलाएर भोज पनि खुवाउनुहुन्थ्यो। बाबाले जे काम गर्दा पनि पैसा खेर फालेको भन्दै दोष लगाउँदै मामुले पनि मेरो पुरस्कार ल्याएपछि भने बाबालाई बिना काम पैसा सकाउन समर्थन गर्नुहुन्थ्यो। बाबाको खुसीले मलाई अझ टन्ने पुरस्कार लिएर आउन प्रेरित गर्थ्यो। मामुले सही काम मात्र गर्नु भनेर उपदेश दिँदा बाबाले भने गल्ती गर्न पनि नडराउनु भनेर थपथपाउनुहुन्थ्यो। तिम्रो गल्तीले समस्याहरूलाई परिपक्व ढङ्गले समाधान गर्न पाठ सिकाउँछन्, तर तिम्रो गल्तीको सजाय बाबा मामुले पाउनु भएन। गल्ती गरेपछि आफैले समस्यासँग लड्नुपर्छ भनेर बाबाले दिएको ज्ञानलाई गुरुमन्त्र मानेर उहाँहरूलाई आफ्नो गल्तीको सजायको भागीदार नबनाउने सोचले मलाई घर छोड्न विवश गरायो। बाबा मामुले देखाएकै बाटोमा आफूलाई लम्काइरहँदा परिवर्तनशील समयले मलाई ठुली बनाइसकेको थियो। जति ठुली हुँदै गयो त्यति मलाई आफ्नो चिन्ता लाग्ने अवस्था आयो, किनकि बढ्दो उमेरसँगै मेरो शरीर पनि भद्दा हुँदै गइरहेको थियो। कक्षा 6 देखि नै साथीहरूले मलाई हात्ती भन्दै गिज्याउन थालेका थिए। पछि उमेर बढ्दै जाँदा मेरो शारीरिक परिवर्तन देखेर म आफै डराउन घिनाउन थालेँ। कक्षा 7 मेरो योनि पाठ्यघरको अशुद्ध रगत बगाउँदै मेरा लागि दोषी भइसकेका थिए। यस्तो पीडा मलाई नै किन भन्ने प्रश्न गर्ने मेरो दिमागी क्षमता थिएन। त्यसपछि ह्वात्तै शारीरिक विकासको अनुभव गरे कि मेरा लागि असाधारण किसिमले बढ्दै गएको स्तन पनि दोषी भए। स्तनको आकारमा आएको परिवर्तनपछि मैले आफ्ना स्तनहरूको लचकता महसुस गरेँ, जुन मेरा लागि अति नै असहज बन्यो। मलाई अब सामान्य कपडा लगाएर हिँड्न पनि लाज मर्दो भयो। त्यसपछि मैले मुस्किल साथ मामुसँग ब्रा किनिदिनु भन्नु परेको थियो। आफ्नो वास्तविकता लुकाउन ब्रा जति टाइट गर्थेँ त्यति दिनदिनै ब्राको साइज बढाउनु परेको थियो। त्यो पीडा मेरो उमेरलाई पाच्य थिएन। करिब 16 वर्ष पुगेपछि कक्षा 9 हुँदा यी सबै प्रक्रियाप्रतिको मेरो प्रश्नहरूको जवाब पाउन थालेँ। बल्ल थाहा पाएँ मलाई प्रकृतिले फिमेल जेन्डरभित्र पारेर ठुलो कृपा गरेकी रहेछन्। त्यसपछि आफ्ना लाजहरूलाई लाज होइन सम्पत्ति मान्न थालेँ र त्यसको सुरक्षाको बारेमा पनि बुझ्दै जान थालेँ। नारीले आफ्नो शरीरमाथि लाज होइन गर्व गर्नुपर्छ भन्ने पनि बुझेँ। तर मेरो शारीरिक विकास अन्यको भन्दा अलि बढी नै हुँदा भने सधैँ अप्ठ्यारो मान्दैमा मेरो स्कुले जीवन बित्यो।
मेरो गाला अलि ठुलो पोक्सो परेको थियो। अस्वाभाविक आकारका स्तन, ठुलै पेट, मोटा तिग्रा र खुट्टा थिए। शरीर पातलो आकर्षित पार्न मलाई पनि त मन लाग्थ्यो, तर आफूलाई हेरेरै आफै निराश हुन बाहेक केही गर्न सकिनँ। नचाहेर पनि मेरो शारीरिक बनोट अन्यको भन्दा फरक थियो र अरूले मलाई हेर्ने नजर पनि फरक थियो। स्कुल पढ्ने उमेर भए पनि केही केटा साथीहरू मेरो अङ्गलाई नराम्रो नजरले हेर्ने, नराम्रो बोल्ने, छेडखानी गर्थे। यो कुराले सधैँ म पीडा महसुस गर्थेँ र यिनीहरूले यस्तै शिक्षा पाएका होलान् आफ्नो घरबाट भन्ने सोचेर चित्त बुझाउँथेँ। जुनियर सिनियर आफ्नै कक्षाका केटाहरू र केही गुरुहरूको हेर्ने नजरमा समेत खोट देख्थेँ। यस्तै कारणहरूले गर्दा मैले कोही केटाहरूसँग नजदिकी बढाइन र केटाहरूले गर्दा उनीहरूप्रति सधैँ घृणा मात्र बढ्यो। मेरो शारीरिक बनोटमा मजाक उडाउने क्रम कक्षा 10 चलिरह्यो र मेरो पीडाको औषधि भने मैले पाइनँ। मेरो प्रखर बोल्ने कला र अब्बल पढाइको ईर्ष्या गर्नेहरू हुन् भन्दै आफ्नो मनलाई बुझाउँथेँ। आफ्ना राम्रा पक्षहरूलाई सम्झी पीडा लुकाउने प्रयास गर्थेँ। मैले गर्दा कक्षा 3 कोही दोस्रो साथीले कक्षाको प्रथम पोजिसन पाएन। त्यही माथि विद्यालयको अन्य क्रियाकलापमा पनि अग्रपन्थीमा थिएँ। सबै कुरामा पर्फेक्ट हुँदाहुँदै मेरो बारेमा कोही नराम्रो किन भन्छ? प्रकृतिले नारीको विशेषता ममा भरेकैले मेरो स्कुल लाइफ मैले चाहेको जस्तो भएन, किनकि सिक्काको डरपट्टिको पाटो पल्टिएको थियो। मैले 69 राम्रो पर्सेन्टेज ल्याएर SLC पास गरेपछि मेरो डरपट्टि पल्टेको सिक्का स्वतन्त्रतापट्टि पल्टिने प्रारम्भिक चरणमा थियो। पढ्ने ठाउँ त परिवर्तन भयो, तर मेरो पीडा कम हुने अवस्था देखिएन। झन् कलेज त हुर्केका राक्षसलाई पढाउने ठाउँ रहेछ। मेरो स्वतन्त्रता अझै पनि मैले महसुस गर्न पाइनँ। केटाहरू अझै बढी डरलाग्दा भेटिए। उमेर र दिमाग मात्र बढेका केटाहरू स्कुलका केटाभन्दा 2 छुल्या भेटिए। कोही केटामाथि अब मरे पनि विश्वास नगर्ने ठानेर आफूलाई डरको घेराभित्रै खुम्चाएर राखेँ, तर आफ्नो पढाइमा कुनै असर हुन दिइनँ। पढाइमा तलमाथि हुन नदिए पनि मेरो सबैको अगाडि गएर बोल्ने कलामा रास आइसकेको थिएन। दिनदिनै आफूलाई अझै बढी कमजोर बनाइरहेको थिएँ। अब म कलेज मेरा लागि होइन, बाबा मामुको लागि जान थालेको थिएँ। सबै SLC दिने बेलाका साथीहरू गेट टुगेदर गर्ने निर्णय गरेछन्। म पनि त्यहाँ गएँ। केटाहरूको जुङ्गाको रेखी अझै बाक्लो भइसकेछ, ड्रेस सब परिवर्तन भइसकेछ, बोल्ने शैली पनि परिवर्तन भएछ, किनकि त्यही छेडखानी गर्ने केटाहरू मसँग राम्रै किसिमले बोलिरहेका थिए। केटीहरू त झन् अझै धेरै परिवर्तन भएछन्, तर मैले भने आफूमा केही परिवर्तन गरेकी थिइनँ, किनकि मैले मेरो घुङ्रिएको छोटो कपाल स्ट्रेट गरेर सिल्की लामो बनाएको थिइनँ, आइब्रो मिलाएकी थिइनँ र नयाँ फोन हातमा थिएन। न मेरो ड्रेसिङको शैली परिवर्तन भएको थियो। मैले कोहीमा भएको भौतिक स्तरको परिवर्तनलाई वास्तविक परिवर्तन मान्दिनँ। नकारात्मकता हटेर आएको सकारात्मकता नै परिवर्तन हो। तर पनि साथीहरूमा आएको परिवर्तनले मलाई पनि आफूमा परिवर्तन गर्ने प्रेरणा जाग्यो। तर भोलिका दिन म राम्री भएर गए पनि मेरा कलेजकाले मलाई नै उडाउने हुन् भन्ने डर मनमा उब्जियो र परिवर्तन हुने सोच त्यागेर मन खिन्न बनाउँदै आफ्नो दैनिकीलाई निरन्तरता दिएँ। मेरो पुरा कलेज लाइफ डर र सङ्कोचतामै बित्यो। आफूमा स्कुलको भन्दा ऊर्जा कम भएको महसुस हुँदाहुँदै पनि भूकम्पले धक्का दिएको सालमा विज्ञान विधामा 12 राम्रै अङ्कसहित पास गरेँ। मेरो बाबाको हेटौडामा ग्रिल उद्योग छ, त्यसैले उहाँको उद्देश्य मलाई मेकानिकल इन्जिनियर बनाउने रहेछ र मेरो उद्देश्य बाबालाई खुसी पार्नु थियो। त्यसैले बाबाले भनेको मानेर इन्जिनियरिङको इन्ट्रान्सको तयारीमा लागेँ। मैले काठमाडौँ विश्वविद्यालयको इन्ट्रान्स परीक्षामा राम्रो नतिजा लिएर आएँ र मेरो भर्ना भएको पनि मलाई हिजो जस्तै लाग्दै थियो। इन्जिनियर बन्ने सपना त देखेँ मैले। सपना देख्नु सजिलो पनि रहेछ, तर पुरा गर्न कठिनाइहरूको अगाडि अडिक भएर खडा हुनुपर्ने रहेछ। मेरा पनि सपना साकार गर्ने क्रममा KU भर्ना भइसकेपछिका वर्षहरूमा निकै अप्ठ्याराहरू आए। गएका वर्ष भारी भए, वजनदार भए, तर म हरेक समस्याको समाधान गर्थेँ। आफूलाई कलेजको जस्तै कमजोर बनाउँदै बोले पनि नजिक नहुने पाराले बोलेर दिन हप्ता अनि सेमेस्टरहरू मुस्किलले कटाएँ। आफ्ना मान्छे र साथीहरूको मायाको तृष्णा मनमा अझै छँदै थियो, तर पनि म त्यही मायाभन्दा दूर भागिरहेँ। पाइरहेको मायाभन्दा ठुलो मेरा लागि मेरो मन थियो। त्यसैले गलतको साथ दिएको पापबाट बाँच्न खोजेकी भाग्न खोजेकी होइन। सधैँ मनकै सुन्नुपर्छ, तर मन बसमा हुनुपर्छ। आफ्नो मनलाई बसमा राखी लिएका निर्णयहरूले कहिले दुखी बनाउने छैनन्। त्यसैले आफ्नो मनको विश्वास गरेर टाढिएकी थिएँ। आफूभित्र परिवेलित भएका भावनाहरूका गाँठाहरू फुकाउन गौरवको पर्खाइमा थिएँ।
जब केही कुराको इच्छा हुन्छ त्यो कुरा आफूबाट टाढा गए झैँ लाग्दो रहेछ। गाडीमा सबै मान्छे आइसकेका थिए तर गौरव मात्र आउन बाँकी झैँ लागिरहेको थियो। छनभित्रभित्र छटपटाइरहेकी थिएँ। कुर्दा कुर्दा केही समयपछि गौरव चुइगम चपाउँदै मेरो छेउमा आएर बस्यो। एपिडेन्ट र चुरोटको गन्धको ककटेल मास्क लगाउँदा पनि मेरो नाकमा आएर ठोकिरहेको थियो। गौरव तिमी सिगरेट खाँदै थियौ त्यसैले पो ढिलो गरेको? अनि मलाई यति बेर कुराको त्यसो भएर? मलाई स्मोक गर्ने मान्छे बिल्कुलै मन पर्दैन, याद राख है। मैले तिमीलाई बेस्ट पर्सनको लिस्टमा राखेकी छु नि फेरि। लाजले होला या डरले, गौरव एकछिन केही नबोली मुसुक हाँसिराख्यो। मात्र एकछिनपछि लाज पनि पछाएछ क्यारे, हाँस्दै बोल्यो, तिमीले ब्रेड जाम खायौ? साँच्चै हो रहेछ, एक झुट बोलेपछि त्यो झुट लुगाउन हजार झुट बोल्नुपर्ने रहेछ। उसको प्रश्नको झुट्टो जवाफ दिनु मेरो बाध्यता थियो किनकि मैले काठमाडौँमा कुनै ब्रेड जाम किनेकी थिइनँ। त्यसैले झुट बोले, खाएँ तर तिमी चुरोट खाइरहेको थियौ। चुरोट खाँदामा के मजा भन त, आजबाट यो चुरोट खाने काम बन्द गरिदेऊ, नभए बिस्तारै छोडिदेऊ। यसले कुनै फाइदा हुँदैन, बरु शारीरिक स्वास्थ्य जोखिममुक्त बनाउँछ, शरीरमा क्यान्सरको विकास गराउँछ, स्वास्थ्य सम्बन्धी रोग लाग्छ र कार्डियोभास्कुलर सम्बन्धी समस्या पनि आउँछ। त्यसैले छिट्टै आफ्नो राम्रोको लागि अनि तिम्रो राम्रो सोच्नेहरूको लागि यो बानी छोडिदेऊ। उसको मुहारमा देखिएको लाजले मलाई यो विषयमा अझै बोल्न मन लागेन, तर आशा थियो उसले अवश्य यो खराब बानी त्याग्नेछ। त्यसैले कुनै सङ्कल्प लिइनँ किनकि उसलाई चुरोटको लत लागेको थियो। तुरुन्त एकै शब्दमा लागेको लत कसैले छोड्न सक्दैन, त्यसैले कसैको लत छुटाउन कुनै किसिमको कसम दिनु हुँदैन, बरु बिस्तारै छुटाउन सहयोग गर्नुपर्छ। मैले पनि उसलाई चुरोट छोड्न प्रेरणा मिल्ने किसिमले बोले, आशा छ तिमीले मलाई निराश बनाउने छैनौ। नारायणघाटपछि गाडीको ड्राइभर चेन्ज गरिँदो रहेछ। गाडीको चालक परिवर्तन भए पनि गन्तव्य भने परिवर्तन भएको थिएन। नयाँ चालकले गाडी स्टार्ट गरेर फनक्क मोडेर पुरानै गतिमा गाडीलाई कुदाए। म रिसायासाँ गरी नबोली बसेँ। फकाउने कुरामा गौरव माहिर थियो। खै के भन्छु भन्थ्यो त, भन न, पिएचडी नसके नि मास्टरसम्म गर्न सक्छु कि? उसले मप्रति देखाएको चासोले म अचम्मित थिएँ तर विश्वास पनि गरेको थिएँ। त्यसैले विश्वास र शङ्कालाई बराबरी तौलिएर मैले उसलाई आवश्यक कुरा मात्रै साट्ने सोचेँ। बितेका घटनाहरूको सम्झना वा विश्लेषण गरेर बिना काम समय खेर फाल्नु मूर्खता थियो, मूर्खता मात्र होइन महामूर्खता, तर यो भारी भएको मनलाई पनि त हलुको पार्नुपर्ने थियो। मेरो भाग्यलाई दोष दिनु या कर्मलाई, उमेर बढेसँगै खुसीका कारणहरू घट्दै गए। सानैदेखि लेखनमा रुचि भएकी म बाबाको लागि केयुमा मेकानिकल इन्जिनियर बन्नको लागि गइदिएँ। धुलखेल टाढा भएकोले बाबाले केयु स्कुल अफ इन्जिनियरिङमा भर्ना गरेकै समयमा त्यहाँको हस्टेलमा बस्ने व्यवस्था पनि मिलाइदिनु भयो। स्कुल कलेज पढ्दासम्म डर र लाजले कोही केटासँग नजिक नभएकी म त्यहाँ पुग्दा झनै चिन्तित भएँ, किनकि हाम्रो ब्याचका त्यत्रा विद्यार्थीहरूमा हामी जम्मा 5 मात्र केटी थियौँ। स्नेहा, सुरुचि, अमृता, बिना र म, हामी गरेर 5 मात्र भए पनि दुई ध्रुव झैँ दुई समूह बनेको थियो। एक समूह छात्रावासमा बस्नेहरूको थियो जसमा म, स्नेहा र सुरुचि थियौँ। अर्को समूह बिना र अमृता, जो छात्रावासमा बस्दैन थिए। बिना र अमृता हाम्रो खासै नजिक थिएनन् किनकि उनीहरू केटाहरूसँग बढी नजिक थिए, जुन स्नेहा, सुरुचि र मलाई राम्रो लाग्दैन थियो। कलेजको जस्तो केटाहरूसँग बोल्दै बोल्दिनँ भन्ने अवस्था थिएन, त्यसैले समयअनुसार आफूलाई परिमार्जित गर्दै आवश्यकता अनुसार बोल्ने गर्न थालेकी थिएँ। तर जे जस्तो भए पनि छात्रावासमा बसेर पढेकोले मैले पढाइको र जिन्दगीको दुवैको मजा मिस गरेँ जस्तो लाग्छ। त्यहाँमाथि चस्मा पनि थपिएको थियो जिन्दगीमा, खै किन नुन कम भएको तरकारी जस्तो लाग्थ्यो जिन्दगी हस्टेलमा। स्नेहा र सुरुचिले केही स्वाद भने अवश्य थपेका थिए, परिवारसँग छुट्टीहरूमा मात्र भेट हुने भएकोले सुरुका केही दिनहरूमा घरलाई धेरै मिस गरेको थिएँ। हुन त जेल जीवन बिताएका धेरै महान व्यक्तिहरूले जेलमा रहँदा आफ्नो मनले चाहेको इच्छाको काम गरेर हामीलाई विभिन्न पुस्तक, उपन्यास र जीवनशास्त्रका क्लुहरू दिएका छन्। तर यो जेल जस्तो थियो, मनको केही गर्नलाई समय पाउँदैन थिएँ। यो जेलमा त मन नहुँदा नहुँदै पनि विभिन्न टास्क र एसाइनमेन्ट गर्नुपर्थ्यो। पढाइको अन्तिम वर्ष काठमाडौँ घर हुनेहरू घरबाटै क्लास धाउने ट्रेन्ड थियो केयुमा, र मैले घरमा बाबा मामुबाट पनि अनुमति पाइसकेकी थिएँ। 3 छिट्टै बित्ने आशमा मन लगाएर पढेँ। मेरो पर्खाइ 3 पुरा भएको थियो। जसोतसो राम्रा नराम्रा अनुभव बटुल्दै 6 अर्थात् 3 केयुमा कटाइसकेको थिएँ। बाबा मलाई लिन भनेर आफ्नै गाडी लिएर हस्टेलसम्म आउनुभएको थियो। किताब र कपडाको ब्याग बोकेर हस्टेल छोड्दा पिँजाडबाट निस्केकी चरा जस्तै अनुभव गरेकी थिएँ। बाबालाई यति खुसी त म पास आउट भए पनि हुन्न होला भन्दा बाबा जोरले हाँस्नुभएको थियो। 6 सेमेस्टरको परीक्षा दिएर सेमेस्टर ग्यापको बिदा घरमै बसेर कटाएँ। 7 सेमेस्टर सुरु हुने दिन
कुरेर कटाए। घर भक्तपुर भए पनि धुलखेलसम्म सधैँ धाउनु मेरो लागि नयाँ चुनौती थियो, तर स्वीकार्य भएको चुनौतीले चन्यमत दिँदो रहेछ। मामुको स्कुटीमा क्लास धाउने मन त थियो, तर ड्राइभिङ लाइसेन्स थिएन। सार्वजनिक यातायात बाहेक अब मसँग कुनै उपाय थिएन, तर आत्तिनुपर्ने केही थिएन, किनकि धेरै विद्यार्थी त्यसै गरिरहेका थिए। सबैले गरिरहेको काम मैले किन नसकुँला भन्ने हिम्मत आएको थियो, किनकि सबैले जे कर्म गरिरहेका हुन्छन् त्यो गर्न केही असहजता हुँदैन। असहजता त अरूको भन्दा फरक गर्नु परिश्रम हुँदो रहेछ, तर यदि फरक गर्ने जोस छ भने त्यस्तो असहजतालाई जित्नुपर्छ। मैले केही फरक गरेकी थिइनँ, त्यसैले कुनै असहजता महसुस गरिनँ। मलाई एक हप्ते ब्रेक पनि लामो लागिरहेको थियो। उत्सुकताले सबै कुरा सहज बनाउँछ, किनकि सातौँ सेमेस्टरको क्लास सुरु भएको पहिलो दिन म चढेको धुलीहेलको गाडी खचाखच थियो र बनेपासम्म उभिएर पुगेकी थिएँ। तर पनि दुःख कति लागिरहेको थिएन। क्लास 9 बजे सुरु हुने भए पनि म त्यो समय भर्खर अर्नीको राजमार्गसँग केउ छिर्ने बाटो जोडिएको 28 किलो चोकमा गाडीबाट झर्दै थिएँ। क्लासको समय भइसकेकोले आफ्ना पाइलाको गति बढाउँदा केउतिर लागेँ। दौडिएर पुगे पनि कामै भएन, किनकि क्लास सुरु भएकै रहेनछ। दुर्भाग्यवश पहिलो दिन भएर होला केटीहरू कोही आएका थिएनन्, त्यसैले आफ्नो ब्यागबाट मोबाइल झिकेर देउरेपट्टिको बेन्चमा बसेँ। समय कटाउन मोबाइलमा क्यान्डी क्रस खेल्ने मेरो पुरानो बानीलाई निरन्तरता दिँदै कोहीसँग नबोली बसेँ। बोल्ने साथीहरू पनि त कोही आएका थिएनन्, अनि नबोल्ने पनि एकदम कम आएका थिए। उमङ्ग र जोसका साथ आएकी म निराश भइरहेको थिएँ, र अघिसम्मको त्यो उत्सुकतामा पनि कमी आइसकेको थियो। पहिलो दिन भएकाले क्लासहरू इन्ट्रोडक्टरीमा सीमित भए र सोचेको भन्दा चाँडो छुट्टी भयो। पुस्तकालय गएर सरहरूले भने बमोजिम मेकाट्रोनिक्स, अटोमोबिल, रेफ्रिजरेसनका विषय सामेल भएका पुस्तकहरू मिल्ने जति झिकेर घरतिर फर्किएँ। करिब दिउँसोको 1 जति बजिसकेको थियो। म केव गेटको ओह्रालो लाग्दै थिएँ। घर जाने गाडीको बेहाल सम्झिएँ र भोक पनि लागिरहेको थियो, त्यसैले क्यान्टिन टाढा पर्नाले नजिकैको कुनै होटलमा पसेर केही खाएर मात्र जाने सोचेर अघि बढेँ। ओह्रालो लाग्दै गेटसम्म पुग्ने लाग्दा पछाडिबाट ठुलो स्वरले प्रेरणा भनेर कसैले बोलाएको आवाज सुने। पछाडि फर्किँदा सबै मलाई हेरिरहेका थिए, मानव मलाई प्रेरणा होइन चोर भनेर कसैले बोलाएको थियो। सबैलाई बेमतलब गरेर पछाडि फर्किएँ। असब माथिबाट ओह्रालोमा पनि कुदेर म भएतिर आउँदै रहेछ, र म पनि जहाँको त्यहीँ अडिरहेँ। असब कक्षामा सँगै पढ्ने साथी, त्यति भए पनि म कोहीसँग पनि खासै बोलचाल नगर्ने भएकोले उसँग पनि त्यति नजिक थिइनँ। बेला बेलामा मसँग नोट र एसाइनमेन्टको कपीहरू मात्र माग्थ्यो, त्यति बेला मात्र बोल्थेँ म उसँग। आफ्नो हिँडाएको गति कम गर्दै उसले परेबाट मलाई कता हिँडेँ कि भनेर प्रश्न गर्यो। म जता हिँडेँ पनि तिमीलाई के को मतलब भनेर थर्काउने हिम्मत थिएन, र मेरो व्यक्तित्वले पनि त्यस्तो गर्न दिँदैन थियो। त्यसैले फर्केर सानो स्वरले घर भन्दै आफ्ना पाइला बिस्तारै अगाडि लम्काउन थालेँ। म केही नबोली अघि बढिरहेँ, तर पछि लागेको झैँ हावभाव देखाउँदै ऊ मेरो दायाँपट्टि पर्दै फेरि बोल्न थाल्यो। साँच्ची तिम्रो घर कता रे? भक्तपुरतिरै होइन? प्रश्नसँग जवाफ पनि नदिएको भए मैले के भन्थेँ थाहा छैन, तर उसले दिइरहेको हुनाले उसँग बोल्नुको उद्देश्य मैले बुझिनँ। सायद किताबहरूको बारेमा बुझ्न खोजेको थियो होला, त्यसो हो भने कुरा तन्काउन जरुरी थिएन। त्यसैले उसलाई विदाई गराइहाल्ने किसिमले हिँडिरहेकै अवस्थामा प्रश्नको जवाब प्रश्नले दिएँ। मसँग केही काम थियो कि असब? ऊ हिस्सा पर्दै हाँस्दै बोल्यो, कामदार हो र काम गर्नलाई, म सँगै जाउँला भनेर पो तिमीलाई रोकेको त। उसलाई बाटोबाट हटाउने कोसिस गरेको थिएँ, झन् त्यो बाँदरलाई लिस्नु पो भएछ। म मूर्खिनीलाई के थाहा थियो र? असल मेरो बाटोमा होइन, बरु सदाको लागि मेरो जीवनमा आएको थियो भनेर। म जहाँको त्यहीँ अडिएँ र उतिर हेर्दै भने, होइन पर्दैन तिमी जाऊ, म खाजा खाएर जान्छु। ओके हुन्छ, म पनि खाजा खाएर जाउँला, हिँड त्यहाँबाट चिया खाएर जाऊँ। त्यस्तो मध्याहको घामलाई व्यवस्था गर्दै उसले अगाडिको बेकरी सप देखाउँदै मलाई चियाको अफर गर्यो। तर मलाई त अझै पनि उसलाई भगाउनु थियो, होइन यस्तो खाजाले मलाई हुँदैन। कस्तो नराम्रो बानी उसको, जे कुरामा पनि हाँसिदिने, फेरि झन्गलालाई हाँस्दै, त्यो त ज्यान हेरेर थाहा हुन्छ नि। सानैदेखि धेरैले मेरो शरीरलाई लिएर किसिम किसिमको वचन प्रयोग गरेर जिस्काइरहेका थिए। उसले जिस्काउनु मेरो लागि केही नयाँ कुरा थिएन, तर पनि मेरो शरीरप्रतिको उसको घुमाउरो टिप्पणीपछि मैले आफ्नो धैर्यतालाई कायम राख्न सकिनँ र रिसे रिसमा उसलाई थर्काएँ। मलाई तिमीसँग खाजा खान जानु छैन, घर पनि जानु छैन, यस्तो बोल्नु छ भने मसँग कहिले पनि नबोल। म फनाको फर्केर आफ्नो बाटो लागेँ र ऊ पनि मलाई सम्झाउनलाई आएन। सायद मेरो पिरो बोलीले पोले जस्तो लाग्यो, मेरो खाजा खाने मुड पनि हराएर गयो। त्यसैले सिधै काठमाडौँको गाडी चढेर घरतिर लागेँ। गाडीबाट भक्तपुर राधे राधे झरेपछि भर्खरै बनेको भाटबटेनी सुपर मार्केट अगाडि रहेको सोभा आन्टीको ठेलामा गएर पिरो चटपट खाएपछि मन शान्त भयो।
घर पुगेर बेडरूममा ब्याग फ्यात्त फाली आफू पनि बेडमा लम्पसार परेर सुते। पत्तो नपाई आँखाबाट तातो आँसु निस्किएर कन्चट हुँदै कानमा पुगेर चिसिए। बगेका आँसु हातैले नै पुछेर कोल्टो फेरे र आफूलाई सदा चाहिँ मजबुत बनाउने कोसिस गरे। बच्चेदेखि कतिले मलाई मेरो मोटो भद्दा शरीरको कारणले धेरै सुनाए पनि म कोहीमाथि रिसाएकी थिइनँ। तर असबमाथि म कसरी रिसाउन पुगेँ? उसले आखिर के नै भनेको थियो र अरूले जे भनेका थिए त्यति त भनेको थिएन नि। सायद असबबाट मैले यस्तो आशा राखेकी थिइनँ। जुन तोडियो त्यसैले रिस उठेको थियो होला मलाई। मेरो मोटो शरीरको कारण म आफै हुँ, तर जे देख्यो त्यो भनेको असबको के दोष? रिसाउनु मेरो गल्ती भएकोले आफ्नो गल्ती स्वीकार्दै भोलिको क्लासमा उसँग माफी माग्ने सोच बनाए। एकछिन सुतेकी के थिएँ, भाइ स्कुलबाट आइसकेछ, हल्ला गर्दै आइहाल्यो मेरो कोठामा मोटी मोटी भन्दै। मामु अफिसबाट आइ नपुगेकोले खाजाको लागि मलाई गुहार लगाउन आएको रहेछ। मैले पनि खाएकी छैन भनेर फर्काइदिएँ। भाइले मोटी भन्दा कति खुसी मिल्छ मलाई। बाबाले पनि मायाले मोटु भन्दा रिसाउँदिन, मामुले पनि पोख्छु भन्नुहुन्छ, तर कहिले पनि उहाँहरूसँग रिसाएकी छैन। अरू कोहीले मोटी भन्दा चाहिँ किन नराम्रो लाग्छ मलाई? मेरो सोच मात्र होइन, नजर पनि खराब भएर होला। जुन अपनत्वको महसुस मैले भाइ बाबा र मामुसँग गर्थेँ, त्यस्तो महसुस मैले अरूसँग गर्न सकेकी थिइनँ। आफ्नै स्कुल कलेज अनि आफ्नै कक्षामा पढ्ने साथीहरूलाई कहिले पनि आफ्नाको नजरले हेरिनँ र मेरो मुख्य गल्ती त्यही थियो। सबैलाई आफ्ना माने त मेरो मन पनि कम दुख्ने थियो। त्यसैले भोलि असबलाई भेटेर माफी मागेर दोस्तीको प्रस्ताव राख्ने सोच बनाए। भोलिपल्ट असबलाई कतिखेर भेट्नु र माफी मागेर आफूलाई सोचाएको जन्जालबाट मुक्त गर्नु भन्दै हतार हतार धुलीखेलतिर लागेँ। केही पुग्ने बित्तिकै उसलाई खोजेँ, तर ऊ भेटिएन। सायद आउने ढिलो गरेर होला। संयोगले सर आउनु र असब आउनु एकै समय परेपछि उसलाई भेट्न पाइएन। सेमेस्टर सुरु भएको दोस्रो दिन पनि कोही केटी आएका थिएनन्, त्यसैले पहिलो बेन्चमा एक्लै बसेँ। क्लासमा लेक्चर भइरहे पनि बारम्बार असबलाई हेरेर उसको मनमा मैले चोबेको सियोले घोचेको नघोचेको चेक गरिरहेँ। तर उसलाई कुनै फरक परेको जस्तो लागेन, किनकि उसको मुहारले कुनै किसिमको अभिव्यक्ति दिइरहेकै थिएन। उसले भुलिसकेको कुरामा माफ मागेर म किन तल परौँ भन्ने मूर्खता ममा जाग्यो र माफ माग्ने सोच नचाहेर पनि अटाएँ। तर गल्ती गरेपछि माफी माग्दा र गल्ती गर्नेलाई माफी दिँदा कहिले तल नपरिने रहेछ भन्ने कुरा सिकाउन आएको रहेछ असब मेरो जीवनमा। क्लास सकिएपछिको ब्रेकमा अन्यलतालाई अँगाल्दै मेकानिकल ब्लक नजिकै रहेको फाउन्टेन गार्डनमा गएर एक्लै टोलाइरहेँ। जब कुनै समस्या पर्थ्यो म आफूलाई र समस्यालाई बोलाउन त्यही गार्डनमा गएर टोलाउने गर्थेँ र आज पनि त्यही गरेकी थिएँ। बिचमा रहेको पोखरीको आकारमा बनाएको निलो फाउन्टेन, साथैमा रहेको माता सरस्वतीको आकर्षित प्रतिमा, हल्कामाथि बाटोको छेउमा रहेको एकै आकारका सालका रुखहरू, वरपर हुर्किएका बिरुवा र फुलिरहेका फुलहरू मेरो समस्या समाधान गर्ने प्रिय मित्र थिए। आज पनि यिनीहरूसँगै भुलेर समस्या र बिर्सिने कोसिस गरिरहेकी थिएँ। यतिकैमा असबले हिजोको जस्तै गरेर मलाई पछाडिबाट बोलायो। म पछाडि नफर्की जहाँको त्यहीँ बसिरहेँ। धेरै नजिकको मान्छे जस्तै गरेर ऊ कुद्दै मेरो छेउमा आएर बस्यो र उसको आगमनले कुनै असर नपरे चाहिँ म उसलाई बेमतलब गरेर नबोली बसेँ। तर ऊ बोल्नका लागि म कहाँ आएको थियो। प्रेरणा, हिजोको लागि सरी, यति मात्र बोलेर ऊ चुप बस्यो। आजसम्म मेरो शरीरलाई लिएर बोल्ने कोहीले पनि यसरी आएर माफी मागेका थिएनन्। असब मेरो नजरमा एक तह माथि पुगेको थियो। उसले मसँग माफी मात्र मागेको होइन, सम्बन्धको लागि माफी नै सबैभन्दा बढी आवश्यक रहेछ भन्ने कुरा बुझ्नलाई मद्दत गर्न आएको रहेछ। माफी माग्दा होस् या दिँदा दुवैलाई आत्मसन्तुष्टि मिल्ने बुझेर मैले पनि माफी मागेँ। असब, हिजो तिमीसँग रिसाएकोमा माफी माग्छु। आइएम भेरी सरी। लौ, तिमी पो रिसाए कि? म त रिसाएको छैन नि, के को सरी? उसले खिस्सा हाँस्दै बोल्दा पनि बिना मतलबको हाँसोमा आज भने मलाई रिस उठेको थिएन, किनकि हिजोको भन्दा आज मैले उसलाई बढी चिनेको थिएँ। ऊ एक शून्य चाहिँ थियो, जानी नजानी उसमा पोखिन पुगेछु। सरी असब, आजसम्म धेरैले मेरो मोटो शरीरको मजाक उडाए, तर कोही पनि मसँग माफी माग्न आएनन्। कसैले पनि मेरो मनभित्रको पीडा बुझिदिएनन्। आज तिमीले माफी माग्दा म भावुक भएँ। मलाई माफ गरिदेऊ तिमीसँग रिसाएकोमा। तिमी मसँग माफी नमाग प्रेरणा, बरु आफैलाई माफी देऊ र आफैलाई सुधार। अरूको लागि दुखी भएर आफ्नो राम्रो पक्षलाई मेटाउँदै गयो, त्यसैको लागि आफैलाई माफी गर र आजैबाट अरूको नराम्रो वचनबाट प्रभावहीन हुने प्रण लियो।
अरूले जे भने पनि तिम्रो शरीर शरीरको आकार र रूप रङ्गसँग तिम्रो मात्र स्वामित्व हुन्छ। त्यसैले आफू माथिको स्वामित्वलाई प्रभावकारी बनाऊ। अरूको कमेन्ट तिमी राम्रो भए पनि नराम्रो भए पनि निरन्तर रहन्छ। त्यसैले गर्दा आफूलाई कमजोर बनाउनु मूर्खता हो। तिमी आफ्नो सोच र इच्छाप्रति प्रष्ट हुनुपर्छ, अनि मात्र अरूको टिप्पणी तिम्रो लागि मूल्यहीन हुनेछन्। कुनै हिन्दू धार्मिक बाबाले जस्तै उसले दिएको प्रवचन मेरा लागि भने हिम्मतको आधार बनेको थियो। म कमजोर हुनुमा अरू कसैको दोष थिएन, मैले आफूले आफूलाई कमजोर बनाइरहेकै रहेछु। जीवनभरि यस्ता भुलहरू दोहोऱ्याइरहेँ, किनकि अर्को कुरालाई प्राथमिकता दिएर निराश हुनु भुल हो भन्ने कुरा असबसँग भेट हुनु अघिसम्म बुझेकी थिइनँ। असब धन्यवादको पात्र बन्न आएको रहेछ मेरो कहानीमा, र धन्यवाद टक्राउनु आवश्यक पनि थियो। धन्यवाद असब, मैले भुल गरेकै रहेछु भनेर सम्झाइदिएकोमा। यति बोलेर मौन बसेँ, तर उसको अगाडि मेरो मौन त टिक्न सकेन। असब फेरि खिस्स हाँस्दै सुरु भइहाल्यो। लिभिट, आज चाहिँ घर जाँदा सँगै जानुपर्छ है। मैले हिजो पनि कहाँ जानु मिल्दैन भनेको थिएँ र म हिँडेपछि तिमी मेरो पछि आएनौ, त्यसमा मेरो के दोष? दुवैजना फरक फरक शैलीले हाँस्यौँ। ऊ आवाज निकाल्दै गलेर हाँस्यो, तर म फिस्स। एकछिनपछि क्लास सुरु भयो र दुवैजना गयौँ। रेफ्रिजरेसनको पहिलो लेक्चर सुरु भइसकेको रहेछ। सुरु सुरुमा लेक्चरमा ध्यान नदिए र नबुझेपछि गाह्रो पर्छ, तर लेक्चरमा जति ध्यान लगाउन खोजे पनि असबले भनेका कुराहरू मेरो दिमागमा रिपिट टेलिकास्ट जस्तै बारम्बार गुन्जिरहेका थिए। कक्षामै पछाडि फर्केर हेर्न मन लाग्यो असबलाई, तर हेर्न सकिनँ। मनको दृष्टिले हेर्ने प्रयास गरेँ, असब साँच्चै सुन्दर हातमा थियो। सबै क्लासहरू सकिए, असबलाई भर्खरै मात्र चिनेकी थिएँ। बाँकी केटाहरू अझै पनि मलाई राम्रा लाग्दैन थिए। हाम्रो पूर्व योजना अनुसार घर जाँदा असब र मेरो बिचमा केही नआओस् भनेर कक्षाबाट निस्केर गेटमा गई पर्खिएँ। उसले धेरै समय कुरा आएन, तर ऊ केटाहरूको हुलमा खेलिँदै आइरहेको थियो। टाढाबाट त्यो देखेपछि म सरासर गाडी चढ्न 28 किलो चोकतिर लागेँ। चोकमा पुगेर 3-4 गाडी छोडिसकेपछि असब आयो, तर हुलमै आयो, अघिको भन्दा सानो हुल। हुन त 3 वर्षदेखि मिल्ने साथीलाई के छोड्न सक्थ्यो र मलाई देखेपछि होलबाट निस्किएर ऊ मतिर आयो। किन छोडेर आएको? उसको फिस्स फिस्स खुस्किने हाँसोले गर्दा म रिसाउन सकिनँ। यतै आएर कुर्छु भनेर आएँ कि भन्दै टारिदिएँ। धुलिखेल बस पार्कबाट प्याक भएर थोत्रो गाडी आयो। मेरो चढ्ने इच्छा नहुँदा नहुँदै पनि असबले कर गरेर चढायो र उसका साथीहरू पनि चढे। मान्छेहरू खचाखच हुने गाडी बनभ्या पुगेपछि पुरै खाली भयो। अन्त्यमा म जे चाहन्थेँ त्यही भयो। असब र म सिट रोजेर सँगै बस्यौँ। गाडी जनागलको मोड कटेर भैँसीपाटी पुग्न लागिसक्दा पनि हाम्रो मौनता कायम थियो, र त्यो मौनता असबले नै भङ्ग गर्यो। प्रीतम सरले मेकाट्रोनिक्स पढाएको केही बुझिनँ म त, तिमी बुझ्छौ र? पढाएको बुझ्नलाई सर मात्र गतिलो होइन, बुझ्ने मन पनि त हुनु पऱ्यो नि। हो, तिमीलाई पो मन लाग्छ अनि बुझ्छौ, मलाई त बुझ्न पनि मन लाग्दैन। जसो तसो पास भए पुग्छ मलाई त। साँच्चै तिमी पढाएको सबै सब्जेक्टको राम्रो नोट बनाउँछौ है? राम्रो नोट बनाऊ है, अनि मलाई पनि देऊ है। अब सङ्गत नै तिमीसँग भइसकेपछि राम्ररी पढ्नु पर्ला नि त यो सेमेस्टर चाहिँ। यति भनेर उसले आफ्नो नियमितता छोडेन, फिस्स हाँस्यो। मैले भने उसको बनाएँ, प्रष्ट रूपले बुझ्ने प्रयास गरेँ। उसको भनाइअनुसार ऊ मेरो सङ्गत गर्न इच्छुक देखिन्थ्यो। उसँग बोल्दा बितेको समयको पत्तो नहुँदो रहेछ। पढाइ, ल्याब, परीक्षा, परीक्षाफल, प्रोजेक्ट, इन्टर्नसिप आदिको कुराहरू गर्दा गर्दै जगतै पुगिएछ। असबका 2 साथी जगतीमा झर्ने भएकोले उनीहरूले गयौँ भनेर विदाईको जानकारी गराएकोले हाम्रो गफ रोकिएको रहेछ। उनीहरू झरेपछि मैले असबलाई तिमी कहाँ झर्ने भनेर प्रश्न गरेँ। म ठिमी 4 डोबाट झर्छु। ए, मेरो बाटो नजिकै रहेछ त, आफ्नै घर छ तिम्रो त्यहाँ? मैले सोधिहालेँ। होइन, घर त घर, तर दिदी भिनाजुको घर। मेरो आफ्नो घर त अर्घाखाँचीतिर छ। तिमीलाई त अर्को खाँची नेपालको खतापट्टि पर्छ भने पनि थाहा छैन होला है? ऊ गलतलाई हाँस्यो यति सोधेर। म पनि के कम, मलाई केही थाहा छैन भन्ने उसको गलत सोच हटाउन लागेँ। चुप, प्युठ्यान, गुल्मी, पाल्पा, रूपन्देही, कपिलवस्तु र दाङको बिचमा भएको जिल्ला त म चिन्दिनँ र अर्का खाँचे? निशब्द ऊ फिस्स हाँसो मात्र हाँसिरह्यो। उसको हाँसो वास्ता नगरी आफ्नै कुरालाई निरन्तरता दिएँ। धुलीखेलमा कता बस्थ्यौ नि? कतै नै, पहिलो सेमेस्टरदेखि नै दिदीको घरबाटै क्लास आउने जाने गर्थेँ। के गर्नु, दुःख छ नि त। उसलाई घरबाट क्लास धाउनु दुःख लागेको रहेछ, जबकि म 3 वर्षदेखि यसकै पर्खाइमा थिएँ। भएको कुरामा खुसी नहुने मानवीय प्रकृतिबाट असब पनि अछुतो रहेनछ। असबलाई भोलि फेरि भेट्ने आशा दिँदै म राधे राधेमै झरेँ। असबसँग नजिक हुनु अघि शोभा आन्टी मात्र मेरो कुरा सुन्ने साथी हुनुहुन्थ्यो। उहाँकोमा गएर चटपट खानु मेरो नियमितता थियो। उहाँले बनाएको चटपट एकदमै स्वादिलो हुन्थ्यो, र उहाँको मुस्कानको त म फ्यान नै थिएँ। मान्छे अनुभव र कर्मले विशेषज्ञ बन्छ, त्यसैले मेरा हरेक प्रश्नमा जवाफ उहाँले दिनुहुन्थ्यो।
मलाई यो विश्वास लाग्थ्यो। मैले चटपट बनाउन आग्रह गरेपछि मसलाहरू मिसाइरहनु भएकी शोभा आन्टीलाई फेरि सदा चाहिँ प्रश्न गरेँ, आन्टी कोही मान्छे लाइफमा अचानक आएपछि यस्तै अचानक जान्छ होला है? शोभा आन्टी मतिर हेर्दै काठको मसला घोल्ने कोचो चटपटेको भाँडामा घुमाउँदै बोल्न थाल्नुभयो। त्यो त तपाईँ कसलाई कति महत्त्व दिनुहुन्छ भन्ने कुरामा पनि निर्भर गर्छ। लिनु खानु कागजको सोलीमा चटपट भरेर मलाई दिनुभयो। चटपट मात्र होइन, ज्ञान पनि दिनुभएको थियो। शोभा आन्टीले भने जस्तै कसैलाई हामीले कति महत्त्व दिन्छौँ त्यति नै हाम्रो जीवनमा उसको महत्त्वपूर्ण भूमिका रहन्छ। जसलाई कम महत्त्व दिन्छौँ ऊ आफै हामीबाट टाढा हुन्छ। तर असबलाई मबाट टाढा जान दिने मन थिएन, त्यसैले मैले उसलाई बढी महत्त्व दिनुपर्ने आवश्यकता देखेँ। उसको बेमतलबको हाँसो र व्यर्थका कुरा मेरा लागि अब महत्त्वपूर्ण बन्दै थिए। असब एक केटा, म एक केटी, हाम्रो बन्दै गरेको सम्बन्धको मुख्य समस्या नै यही थियो। मैले बढी महत्त्व दिँदा हाम्रो साथीको सम्बन्ध त्योभन्दा बढी माथि पुग्ला कि भन्ने डर थियो। तर असबबाट मैले यस्तो कुनै आशा गरेकी थिइनँ, किनकि उसको हावभावले कुनै त्यस्तो सङ्केत गर्दैन थियो। त्यसमाथि म जस्ती कुरूप अनि मोटीलाई उसले त्यो नजरले हेर्ने कुरै थिएन। मैले पनि आजसम्म कोही केटामाथि त्यस्तो आशा राखेकी थिइनँ, त्यसैले ऊ मेरो राम्रो साथी मात्र बन्न सक्थ्यो र मैले पनि एउटा साथीको जति मात्र उसलाई महत्त्व दिने सोचेको थिएँ। तर घर आएदेखि जे गर्न खोजे भने दिमागमा पनि जति बेला पनि असब नै घुमिरहेको थियो। पानी घट्टको टर्बाइन जस्तै उसका यादहरू पानी जस्तै निरन्तर असीमित रूपले मेरो घुमिरहेको टर्बाइन जस्तै दिमाग हुँदै बगिरहेको थियो। उसको बेमतलबको हाँसो, अग्लो हाइट, लुरे शरीर, ड्रेसिङ स्टाइल सबै नराम्रा लाग्थे, तर पनि तिनै नराम्रा कुराहरूको याद आइरहेको थियो। म निरुत्तर थिएँ किन मलाई उसको याद आइरहेको छ भनेर। राम्रा कुराहरूको यादले पनि आनन्दित हुनुपर्ने, तर उसका सबै नराम्रा कुरा सम्झिँदा पनि मलाई आनन्दित नै महसुस भइरहेको थियो। उसको यादहरूले मैले उसलाई मन पराउँदै गइरहेको मात्र होइन, प्रेम गर्न थालेको सङ्केत गरिरहेको थियो। तर बढी भावुक नभई मैले आफ्नो मनलाई बसमा राख्नुपर्ने थियो। असबले मलाई साथी मात्र ठान्छ, म भावनामा बगेर असबलाई गुमाउन चाहन्न थिएँ। त्यसैले असबप्रति जागेका अनावश्यक भावना र दोस्तीको धारले रेटेर हत्या गरिदिएँ र असबसँग ज्यादा नजिक हुनाले जे पनि हुनसक्छ भन्ने ठानेर उसँग ज्यादा नजिक नहुने पक्का गरेँ। भोलिपल्ट बिहानै फुलहरूमा पानी हाल्न जाँदा फुलहरू हिजोको भन्दा चम्किला र रङ्गीन भए जस्तै महसुस गरेँ। मलाई थाहा थियो यो के को असर हो भनेर। आफूलाई सम्झेर मनमा आएका सबै भावनालाई फुलमा हालेको पानी जस्तै बगाइदिएँ। घरबाट क्लासको लागि निस्किँदा आकाश निकै उघारो थियो, सूर्य हिजोको भन्दा चम्किलो थियो, बाटोमा र गाडीहरूमा मानिसहरू हिजोको भन्दा खुसी देखिन्थे। यी सबै असबको असरका मायावी प्रभावहरू थिए। सायद म प्रेमको पहिलो चरणमा थिएँ, तर त्यो आनन्दमय अनुभवले मलाई झन् त्रसित बनाएको थियो। म एक केटी भएर कसरी असबलाई मन पराएको कुरा भन्थेँ, उसले मलाई मन पराएको भए भिन्नै कुरा हुन्थ्यो। म जस्तै कुरूपलाई कसले हेर्ने? त्यसैले आफूमा आएको असबप्रतिका भावनालाई दबाएर उसँग नजदिकी नबढाउने र पहिले चाहिँ आवश्यकता पर्दा मात्र बोल्ने सोचेर गाडीबाट झरेर क्लासतिर लागेँ। क्लास सुरु भएको तेस्रो दिन पनि क्लासमा सुरुचि र म मात्र केटी थियौँ। सुरुचि पनि नायकी भए असब पक्कै मसँग बोल्न आउँथ्यो, तर हरेक समय म सुरुचिसँगै रहेकोले पनि आफ्नै साथीभाइसँग व्यस्त रह्यो र मेरो मनको डर केही कम भयो। सुरुचिले पनि घरबाटै धाउन थालेकोले त्यो दिन क्लास सकिएपछि सँगै घर फर्किने कुरा बताए। बाटोभरि असबले मलाई पर्खेर पो बस्यो कि भन्ने चिन्ता लिएर म घर पुगेँ। म केटी भएकोले असबसँग आफ्नो भावना व्यक्त गर्न सक्दिनँ थिएँ। म केटा अनि असब केटी भएको भए हिजै सबै कुरा भनिसक्थेँ होला, तर प्रकृतिले मलाई केटी बनाइदिएको थियो। मनको कुरा मनमै दबाउन सक्ने क्षमता ममा प्रकृतिले भरिदिएकी थिइन्। आफ्ना भावनालाई मनभित्र दबाएर असबसँग नबोलेको पनि एक हप्ता बितिसकेछ। पर्सिबाट दसैँ बिदा सुरु हुँदै थियो, मनलाई बाँधेको पनि एक हप्ता बितिसकेको थियो। आज एक दिनको कक्षापछि लगभग एक महिना दसैँ तिहार बिदा थियो। त्यसरी उबोले आफू पनि सारा मनका बाँध खोलेर बोल्छु भनेर क्लास गएकी थिएँ, तर ऊ क्लास आएन। सायद दसैँ मनाउन अर्को खाँची गइसकेको थियो। मैले भने एक दिन सङ्गत गरेको मान्छेको यादमा एक महिना बिताउने अवस्था आउँदै थियो। मनका भावना मनभित्र दबाउनु झन् ठुलो गल्ती हो प्रेरणा। तिमीले आफ्ना मनका कुरा भनेको भए असबले तिमीलाई अझ चिन्ने मौका पाउँथ्यो र तिमीले पनि असबलाई चिन्ने मौका पाउँथ्यो। मेरा सारा कुरा सकिने नभ्याउँदै गौरवले आफूलाई चित्त नबुझेको कुरा व्यक्त गरिहाल्यो। हामी चढेको गाडी नारायणघाटबाट हिँडेको करिब दुई घन्टापछि बर्दाघाटको बजार कटेर अझै पश्चिम लाग्दै थियो। मनले नमानेपछि गाडीसँगै अघि बढिरहेको मेरा कुरालाई गौरवले ब्रेक लगाएको थियो। मैले पनि उसको नबुझेको चित्तलाई बुझाउने कोसिस गरेँ।
तिमीले भनेको कुरा बुझ्नलाई मलाई निकै समय लागेको र प्रकृतिले हामी सबैलाई मानवको रूपमा समान बनाएकी छिन्। चाहे केटा होस् या केटी, मनमा आएका प्रश्न, शङ्का, खुसी जस्ता भावना अन्यसँग जसले पनि व्यक्त गर्न सक्छ, तर म सङ्कीर्ण भएर असबसँग टाढा भएकी थिएँ। छोडिदेऊ भुलिदेऊ अब बितेका कुराहरू, जिउनु भइसक्यो, सम्झेर पछुताउनुभन्दा पाठ सिकेर अगाडि बढ्नु उत्तम हुन्छ। बरु त्यसपछि के भयो भन न, दसपछि भेट्दा त पक्कै बोला होला होइन र? गौरवको म प्रतिको उत्सुकता देखेर म पनि आफ्ना कुराहरूलाई बाँध लगाएर जमाउन सक्दैन थिएँ, निरन्तर बगाउन चाहिरहेँ। दसैँ सुरु भएसँगै सुनसान बनेका सहर र सब बिनाको मेरो दिनहरू उस्तै थिए। दुवै पट्यार लाग्ने, नवरात्रि विजया दशमी हुँदै पूर्णिमा समेत असबलाई नसम्झिने चेष्टा गरेर कटाएँ। विभिन्न संस्कार र परम्परा अनि आफन्तको जमघटको रमाइलोमा उसलाई भुल्न सजिलो भएको थियो। अब तिहार आउनु पनि 15 दिन बाँकी थियो। असबलाई नसम्झी कसरी कटाउने दिनहरू, जसरी पनि समस्या मेरै थियो। मन नबोल्दा असबलाई समेत राम्रो लागिरहेको थिएन होला। असबसँग बोल्दा पनि मलाई समस्या थियो र नबोल्दा त झनै गाह्रो भइरहेको थियो। बोल्दा पनि समस्या, नबोल्दा पनि समस्या। बरु बोलेर समस्यासँग जुझ्न उचित ठाने। बाँध जतिसुकै मजबुत भए पनि पानी भरिएपछि बाँध खोल्नु नै पर्दो रहेछ। असबका यादहरू पनि मेरो मनमा भरिएर बाँध फुट्ने अवस्थामा पुगेको थियो। असबलाई सम्झेर आफैलाई पीडा दिनुभन्दा उसँग बोलेर हलुको हुनु उचित ठाने मैले। फटाफट आफ्नो मोबाइल लिएँ। फोन लगाउन मसँग उसको फोन नम्बर थिएन र उसले कुनै पनि सोसल साइटमा आफ्नो फोन नम्बरको विवरण राखेको पनि थिएन। कसैलाई फोन लगाएर उसको नम्बर माग्ने आँट पनि थिएन। अब मसँग एउटा मात्र उपाय थियो, फेसबुक मेसेन्जरमा उसलाई मेसेज छोडिदिनु। अतपत्त आफ्नो मेसेन्जर खोलेँ। यो फुल याद गर्नेहरूको लागि लेखिएको सुन्दर फुलवाला तस्विर तिमिल सिन्हा असब भन्ने फेसबुक आइडीमा फरवर्ड गरिदिएँ। मेसेज सेन्ड भयो तर उसको रिप्लाई हुन्छ वा हुँदैन अन्यल कायम नै थियो। तर अघिसम्म जुन व्यग्रता मनमा थियो उसलाई मेसेज छोडेपछि भने मनको व्यग्रता झन् बढ्न थाल्यो। उसको रिप्लाईको पर्खाई मेरो लागि परीक्षा थियो। परीक्षा फल चाहिँ मनलाई विश्वास गरेर आफूलाई नित्य बनाएपछि मात्र मिल्थ्यो। तर असबसँग बिताएको थोरै समय र धेरै यादहरूले मलाई यो परीक्षामा असफल बनाइरहेको थियो। उसको रिप्लाईको पर्खाइमा हातमै मोबाइल समातेर निदाएछु। बिहान बिउजेने बित्तिकै मेसेन्जर खोलेर मेसेज हेर्दा सिन थिएन, गाउँमा इन्टरनेट भए पो अनलाइन आउँथ्यो ऊ। अब बिदा सम्झनामै बिताउनु पर्ने थियो। सुतिरहेको अवस्थामा बाबा आउनुभयो। हरेक वर्ष दसैँ तिहार बिदामा बाबा र प्रेरक हेटौडातिर जानुहुन्थ्यो र मामु र म इच्छाअनुसार गर्थ्यौँ। जाने नजाने भनेर मेरो इच्छा बुझ्न आउनुभएको रहेछ। खराब मुडमा राम्रो निर्णय के लिन्थेँ र जान मन नभएको कुरा भनिदिएँ। असबको नआएको रिप्लाई र घुम्न पनि नजाने भएपछि सबै कुरा भुलेर सामान्य रूपले युट्युबमा समय बिताउन थालेँ। सुतेर आइफ्लिक्समा भिक्टोरिया सिरिज हेर्दै दिन बिताएँ। मने त के मान्थ्यो र सुत्नु अघि मेसेन्जरमा रिप्लाई आएको नआएको चेक गरिरहन्थेँ। पठाएको फोटो तल सेन्ड लेखिएको थियो तर मैले पुर्याउन चाहेको सन्देश अझै असबसम्म पुगेको थिएन। इजेकै चाहिँ आशा निराशा बनेको थियो तर नयाँ भने केही थिएन। अर्को दिन पनि निरन्तरता कायम राख्न उसको मेसेज चेक गरेँ अनि उठेँ, फुलहरूमा पानी हालेँ, मामुलाई किचनमा सहयोग गरेँ अनि सधैँ जसरी नै आइफ्लिक्समा व्यस्त भएँ। अचानक मेसेन्जरको ट्विङ आवाज आयो। मेसेज गरेको 3 दिनपछि रिप्लाई आएको थियो। यही खुसी थिएँ। हतार हतार मेसेन्जर खोलेँ। ओइ भनेर स्नेहाले मेसेज गरेको रहेछन्। मोबाइल बन्द गरेर सिरिजतिर व्यस्त भएँ। फेरि केही समयपछि मेसेन्जर टिङ्ग बज्यो। रिप्लाई नदिएकोले स्नेहले फेरि मेसेज पठाएको भन् थानेर सिरिजमा व्यस्त भएँ। सिरिज सकेपछि मेसेन्जर खोल्दा देखेँ असबले पो मेसेज पठाएको रहेछ। 3 दिनदेखिको पर्खाई, मेसेजमा धन्यवाद मात्र लेखिएको पाएँ। त्यति नै भए पनि ठुलो उपलब्धि प्राप्त गरे चाहिँ खुसीले केही नसोची हतार हतार मेसेज रिप्लाई गरेँ। फेसबुकै भाषामा कस्तो गायब भएको, याद गर्नेहरूको लागि त अनलाइन आउनुपर्छ नि भनेर सेन्ड गरिदिएँ। तुरन्तै रिप्लाई आउने सम्भावना थिएन। सुत्नु अघि पक्कै रिप्लाई दिन्छ भन्ने आशामा मोबाइल बन्द गरेर आफूलाई नित्य कर्ममा व्यस्त राख्ने प्रयास गरेँ। राति सुत्नु अघि मोबाइल खोलेर हेर्दा असब अनलाइन थियो र उसको मेसेज पनि आएको थियो। कस्तो कुरा गर्छौ, तिम्रो जस्तो वाइफाई इन्टरनेट हुन्छ र यहाँ 24 घन्टा गाउँमा अनलाइन बस्नु? अहिले त एनसेलको डाटा प्याक लिएर चलाइरहेको छु। मैले पनि उसको मेसेज सिन गरेर अडियो कलको बटन थिचेँ। केही घन्टेपछि उसले कल उठायो। उसले हेलो भनेर सम्बोधन गर्नु अगावे बेताब म बोलिहालेँ। तिम्रा यादहरूले मलाई निकै सताइरहेका छन्। तिमी छिट्टो आए तिमीसँग मात्र आफ्नो सारा समय बिताउने थिएँ भनेर भन्ने मन भए पनि घुमाएर बोलेँ। तिमी मलाई नभनी गयौ, गएर पनि एक मेसेज गरेनौ। मैले पनि तिम्रो याद आएर मात्र मेसेज गरेँ कि, मैले नसम्झिएको भए तिमीले त मलाई भुलिसक्ने हुन्थ्यौ।
उसले भने मेरो रिसलाई प्रेमतर्फ मोड्दै जवाफ दियो, तिमीले पनि हाम्रो किबोर्डबाट नेपाली मजाले टाइप गरिदिइरहेछौ, म मात्र होला मेसेजमा नेपाली लेखेर बस्ने सोचिरहेको थिएँ म त। मैले पनि रिसे रिसमा जवाफ दिएँ, तिमीलाई के लाग्छ तिमी मात्र जान्ने सुन्नेछौ? सरी नरिसाउन, आफू पनि नेपालीमा मेसेज गर्छु र नेपालीमा मेसेज गर्ने मान्छे पनि मनपर्छ भने के भयो। उसले यति राम्रोसँग मलाई शान्त पार्न खोज्दा नहुने जस्तो मेरो मन नपग्लिने कुरै भएन। शान्त म र असबीच धेरै कुरा भए, हामीले एकअर्काको हालखबर बुझ्यौँ, बितेको दसैँको अनुभव साटासाट गऱ्यौँ। असबको गफमा म यसरी भुलिएछु कि कल राखिसकेपछि हेर्दा हामी बिच 45 मिनट कुरा भइसकेको रहेछ। स्क्रिनसट गरेर राखेँ। त्यो दिन खुसीलाई आकाश छोएको दिन थियो, न मलाई पौडिन आउँथ्यो न तैरिन आउँथ्यो, तर असब नामको समुद्रमा डुब्दै गइरहेको थिएँ। असबलाई सम्झिँदै, उसका कुराहरू सम्झिँदै, उसलाई जोडेर बुनेका सपनाहरूलाई अझै बुन्दै अबेरसम्म निदाइन। भोलिपल्ट बिहान सूर्यको न्यानो किरण आँखामा परेपछि बिउँछेँ। वास्तवमा म आजसम्म सुतेकी नै थिइनँ, आज बल्ल बिउँछेँ। प्रेम त्यो पनि एकतर्फी सबैभन्दा सुदूर मानवीय गुण रहेछ, किनकि यसमा आफ्ना भावनाहरू खुम्चिँदैनन्, बरु सपनाहरू लहरा हाल्दै समस्याका ठुल्ठुला काल्पनिक पहराहरू पनि चढ्न सक्छन्। स्वतन्त्रताको माथिल्लो चरण हो एकतर्फी प्रेम। आफ्ना भावनासँग जति चाहे पनि रमाउन सकिन्छ र कर छल जबरजस्ती मोह केही पनि हुँदैन, मात्रै चारैतिर प्रेम हुन्छ। एक महिना अघि नै आफ्नो लक्षण देखाए पनि मैले एकतर्फी मायाको डरमा असबसँग बोल्नै छोडिदिएको थिएँ, तर यसको महत्त्वलाई मैले अनुभव नगरेर रहेछ। केही दिन अघिसम्म डराए कि म एकतर्फी प्रेममा रमाउन थालेको थिएँ। असब मेरो पहिलो प्रेम भए पनि उसलाई पाउने गुमाउने चिन्ता थिएन, किनकि प्रेम मैले गरेको थिएँ। असब मेरो बारेमा के सोच्छ मलाई सरोकार थिएन। असब हप्तामा 2-3 पटक अनलाइन आउँथ्यो, तर आफूलाई हलुको बनाउन त्यति मेरो लागि काफी थियो। केही समय उसँग बोल्दा मलाई स्वर्गको अनुभूति हुन्थ्यो, र उसँग नबोल्दा उसलाई सम्झेर यादहरूको गाडी चढी त्यही स्वर्गको सैर गर्थेँ। केही समय असबसँग बिताएर र केही समय उसका यादहरूमा बिताएर बिदाको दिनहरू काट्दै गएँ। कति छिटै तिहार आइसकेछ, प्रेरक र बाबा पनि हेटौडाबाट फर्किसक्नु भएको थियो। फुलेर ढकमक्क भएका सयपत्री, मखमली र गोदावरी, मामुले आवश्यक जति मात्र टिप्नुभयो। फुल र बत्तीहरूले घर झिलिमिली बनाइयो। एम पञ्चक पनि काग, कुकुर, गाई, गोरु पुजेर र घरलाई उज्यालो बनाएर लक्ष्मी पूजा सकाएर प्रेरकलाई भाइटिका लगाइदिएपछि सुखमय बित्यो। चारैतिर झिलिमिली र उज्यालो मात्र हुने यो पर्व मेरो सबैभन्दा मनपर्ने पर्व थियो। तिहार पनि सकिएपछि छठपछि सुरु हुने क्लासको बेग र प्रतीक्षा थियो। असब मेरो जीवनमा आउनु अघि मेरो जीवनमा केही स्वाद थिएन, सादा थियो जिन्दगी, तर अहिले जिन्दगी स्वादिलो र उज्यालो भएको छ। समय बितेको जस्तो छैन भने म किन परिवर्तन नहुने? त्यसैले मामुलाई पनि जानकारी नै नगराई पहिलोपटक आफ्नो लागि ब्युटी पार्लर पसेँ। घुङ्रिएर एक आपसमा अल्झिएका जगल्टालाई स्ट्रेट र सिल्की कपाल बनाएँ। आइब्रो र ल्यासेसको मर्मत गरेँ। मुहारमा आएका खटिरा, 24 मसिना कपाल र दागहरू हटाउन र लुकाउन फेसियल गराएँ। त्यसै गरी मर्मत गरिएको मेरो कपाल र मुहारको अवस्था कायम राख्न जे जे गर्नपर्छ सबै किनेँ। सम्पूर्ण मर्मत सकिएपछि आफूलाई सिसामा हेर्दा आफूमा आएको परिवर्तनको आभास गरेँ। सुन्दर त म आफूलाई पहिला पनि मान्दिनँ थिएँ र मर्मत पछि पनि मान्दिनँ, किनकि आफ्नो वास्तविक रूपसँग जीवनभर परिचित छु। त्यसैले त मैले अरू मान्छेका आँखालाई धोका दिन सक्थेँ, तर आफूलाई धोका दिन सम्भावना थिएन। दिनभरि गायब भएकी म बेग्लै अवतारमा घर आइपुगेपछि मामु दङ्ग पर्दै बल्ल बैसे चढेछ गाँठे भन्दै हाँस्नुभयो। बाबा र प्रेरकले पनि के भनेर जिस्काए, तर मलाई थाहा थियो म पहिलेको भन्दा राम्ररी देखिएको छु। आफ्नो कोठामा गएर सेल्फी हान्दै असबलाई पठाउँदै गरेँ। त्यसको 2 दिनपछिसम्म पनि असब अनलाइन नआएपछि मेसेन्जरबाट ती फोटोहरू रिमुभ गरिदिएँ। छठ पर्व पनि सकिसकेपछि भोलिपल्टबाट क्लास सुरु हुँदै थियो। उनको मुस्कान हेर्न बेताब मेरा आँखाहरू, उसका गफ सुन्न आतुर कानहरू र उसको स्पर्शको लागि हतारिएका हातहरू, सबैको मनोकामना भोलि पूर्ण हुँदै थियो। भोलि भेट्ने बित्तिकै उसँग बोल्छु, होइन होइन ऊ मसँग बोल्छ अनि मात्र म बोल्छु, मनमा एक्लै वार्तालाप गर्दै राति अबेरसम्म सुतिनँ। तर पनि बिहान सबेर उठेर केहीतिर लाग्ने तयारी गरेँ। आतुर हुँदै पुगेँ कि मेरा आशाहरू सबै निराशामा परिणत भए, किनकि असब क्लास आएको थिएन।
सुरुचि आएकोले एक्लै भने भइएन, क्लासभरि पनि र घर आउँदा पनि उसैसँग आए। तर असफला भने एक महिनाको बिदाले पनि नपुगेर क्लास सुरु भएको दोस्रो दिन तेस्रो दिनसम्म पनि आएन। कस्तो हेलचेक्राइ गरेको। कोर्स अगाडि बढ्न थालिसकेको थियो, सबै आउन थालिसकेका कुरा भन्नलाई पनि न नम्बर लिएको थिएँ न उसले मेसेन्जरको रिप्लाई गरिरहेको थियो। पत्याएर नलाग्ने किसिमले चौथो दिन पनि आएन। असब बिनाको क्लासहरू र ल्याबहरू सामान्य लाग्न थालिसकेपछि पाँचौँ दिनमा बल्ल मेरा आँखाहरूले उसको दर्शन पाएका थिए। हरेक समय सुरुचि र स्नेहा सँगै रहने भएकोले उनीहरूलाई झट्टै छोडेर असबसँग बोल्न जान मेरो मनले मानेन। स्नेहा र सुरुचि मेरो सबैभन्दा मिल्ने क्लासमेट, सँगै बस्ने बेन्चमेट र छात्रावासमा रहँदाका रुममेट थिए। उनीहरूलाई छोडेर केटाहरूको बिचमा घोरिएर बसेको असबसँग बोल्न मैले सक्दिनँ थिएँ। बोल्नु परेपछि ऊ पनि त मसँग आएर बोल्न सक्छ, त्यसैले ऊ बोलेपछि बोलौँला भन्ने सोचेर आफ्नो मन काबुमा राख्ने कोसिस गरेँ। घर फर्किने बेला उसको आशा गरे पनि ऊ गायब भएपछि सुरुजीसँगै फर्किएँ। नबोली पनि के भयो त, उसलाई देख्दैमा मेरो आँखाहरू शीतलताले आनन्दित भइसकेका थिए। मेरो मन ऊ कक्षा आउन थालेकोमा खुसी थिए। त्यस्तै त्यस्तै कुरामा खुसी खोज्न सिकाएको थियो मलाई एकतर्फी मायाले। घर पुग्ने बित्तिकै असबलाई मेसेज छोडिदिएँ, सस्तो सामानमा बढी भिड लाग्छ, भाउ बढाएकै राम्रो। प्रेरकलाई स्कुलबाट आउने बित्तिकै खाजा चाहिन्थ्यो, त्यो पनि घरमै बनाएको। मामुले ढिलो गरेको दिन म माथि उसलाई खाजा खुवाउने जिम्मेवारी हुन्थ्यो। सुक्खा रोटी बनाइदिएँ, आएपछि दुध तताएर खान दिएँ। अचम्म, मैले बनाएको रोटी पनि स्वादिलो पाराले खाँदै थियो। आश्चर्यमा पर्दै मैले रोटी मिठो छ भनेर सोधेँ। ऊ किन नमिठो भयो, फेरि बनाइदिन्छस् मोटी भन्दै चर्कियो। उसँग वाद विवाद गर्नाले केही उपलब्धि प्राप्त हुने थिएन, किनकि केही परेपछि मात्र भाइ मसँग चर्किन्थ्यो। त्यसैले उसलाई सम्झाउने प्रयास गरेँ। के भयो मलाई भन् त, उसले एकै शब्दमा ब्रेकअप भयो भन्दै जवाफ दियो। नौ क्लासमै गर्लफ्रेन्ड बनाउँछस् अनि ब्रेकअप नभएर के हुन्छ त, बिहे? यस्तै मुड लड्काएर बसिस् भने मामु बाबालाई नि भनिदिन्छु सबै कुरा म त। चुप मोटी भनिस् भने मर्छेस् भन्दै थर्काउँदै थियो, तर वास्ता नगरी आफ्नो कोठातिर लागेँ। वास्तवमै बुझेर माया प्रेम गर्ने उमेर होइन प्रेरकको। एकअर्कालाई नबुझी अनुहारमा मात्र आकर्षित भएर लभ गरेपछि यस्तै हो। खुच्चिङ मचाउँदै आफ्नो कोठाभित्र पसेर असबको रिप्लाई चेक गरेँ, आएको थिएन। असबलाई टाढैबाट लुकलुकी हेर्दा हेर्दै एक हप्ता बितिसकेको थियो। म आफ्ना साथीहरूसँग मात्र बस्नाले उसँग बोल्ने अवसर पाइरहेको थिइनँ, न ऊ मसँग बोल्न आइरहेको थियो। आफ्ना मिल्ने साथीहरूलाई छोडेर मलाई बेमतलब गर्ने असबसँग बोल्न जाँदा भोलि साथमा कोही पनि नहुने हो कि भन्ने डरले झनै दूरी बढिरहेको थियो। हुन त आखिर एक दिन एक्लो हुन नै पर्ने जिन्दगीमा एक्लोपनको डर राख्नु अर्थहीन कुरा थियो। मैले कोही नयाँ मान्छेसँग परिचित हुँदा मेरो साथी रिसाउँछन् भने म एक्लै बस्नु उचित थियो। असबसँग बोल्न चाहेर पनि नपाएको एक हप्ता भइसकेपछि आफूलाई एक्लाएर केही लाइब्रेरी गएँ। भाग्यवश त्यहाँ असब पनि एक्लै किताब पढेर बसिरहेको रहेछ। रिसले केही आँखा नदेखेकी म उसको अघि गएर ठुलो स्वरले कराएँ, वाइ आर यु इग्नोरिङ मी?